बिहार राज्य को सारण जिला का तीनवटा गांव में विषाक्त मदिरा सेवन 22 जना को मृत्यु भएको छ भने अन्य 20 जना गंभीर अवस्था में अस्पताल में भर्ना गरिएको छ। राज्य में मदिरा उत्पादन बिक्री र उपभोग में प्रतिबंध लगाइएको भए पनि राज्य सरकार को अनुमति नदी स्थानीय तह में उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि उनीहरुको मृत्यु भएको सरकारी अधिकारीहरुले बताएका छन्। महिला समूहहरुले मदिरा उत्पादन तथा बिक्री वितरण विरुद्ध अभियान चलाएपछि बिहार राज्यमा सन् 2016 मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको थियो। प्रहरीका अनुसार अस्पताल भर्ना भएका 20 मध्ये धेरैले आँखाको ज्योति गुमाएका छन्। गैर कानूनी रूपमा मदिरा बिक्री गरेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको छ। कर छलेर अवैध तरिकाले उत्पादन गर्ने यो व्यवसाय लाभदायक उद्योग भएको छ। यो वर्षको प्रारम्भमा विषाक्त मदिरा पिउँदा पश्चिम भारतको गुजरात राज्यमा कम्तीमा 28 जनाको मृत्यु भएको थियो भने 60 जना बिरामी भएका थिए। अब खेल समाप्त।